Hello students, welcome to our YouTube channel Maths with Prakash. आज चाहिँ हामी कक्षा 8 को CDC बुकबाट एक्सरसाइज 10.2 HCF गर्न जाँदैछौँ, जसलाई चाहिँ हामीले के भन्छौँ त नेपालीमा महत्तम समापवर्त्य और हाईएस्ट कमन फ्याक्टर। अब यसको बेसिक नलेज के हो, पहिला यसको थोरै बेसिकको बारेमा जानौँ। तपाईलाई दुईटा वा तीनटा एक्सप्रेसन प्रोभाइड गर्छ, त्यो एक्सप्रेसनमा जे कुरा कमन आउँछ, whatever is common among all expression, दिएको एक्सप्रेसन जतिमा कमन कुरा जे छ त्यही कुरा नै के हुन्छ त HCF हुन्छ। ठीक छ, ती दुईटा एक्सप्रेसनमा साझा आउने कुरा नै के हुन्छ HCF हुन्छ, चाहे त्यो नम्बर होस् और के होस् त भेरिएबल होस् है। अब कुनै पनि कुरा कमन छैन, नो कमन और साझा छैन भन्छ भने त्यसको HCF हुन्छ कति त, त्यसको HCF हुन्छ 1। अब कस्तो कस्तो टर्म्सहरु दिन्छ भन्दा हामीले अगाडिको एक्सरसाइजमा मिडल टर्म ब्रेक सिकेर आयौं। के सिकेर आयौं? मिडल टर्म ब्रेक सिकेर आयौं। यस्तो किसिमको प्रब्लम दिन सक्छ। साझा लिन सिकेर आयौं, त्यो किसिमको प्रब्लम, साझा लिने किसिमको प्रब्लम दिन सक्छ। अर्को हामीले a स्क्वायर माइनस b स्क्वायर को फर्मुला युज गर्ने किसिमको प्रब्लमहरु सिक्यौं। त्यस्तो किसिमको प्रब्लम तपाईलाई चाहिँ एक्सप्रेसनमा के गर्न सक्छ त प्रोवाइड गर्न सक्छ है। ल यति नोट जान्नुस्, त्यसपछि हामी एक्सरसाइजमा मुभ गर्छौं है त। सिम्पल छ, केही छँदै छैन, यतिकै हाँस्दा हाँस्दै हुन्छ। ल क्वेशन नम्बर 1 मा महत्तम समापवर्त्य पत्ता लगाउनुहोस् और के भन्छ तपाईलाई फाइन्ड हाईएस्ट कमन फ्याक्टर HCF भन्छ। ओके, अब 1 मा छ, ए मा 4x स्क्वायर y एन्ड xy स्क्वायर। ल अब म तपाईलाई एकपटक नेपालीले एकपटक इंग्लिशले गरेर देखाइदिन्छु कसरी गर्ने। अब तपाई इंग्लिश मिडियमको हुनुहुन्छ भने तपाईले भन्नु पर्यो फर्स्ट एक्सप्रेसन इक्वल्स टु 4x स्क्वायर y। यो 4 लाई सबसे सानोमा ब्रेक गर्नुस्, कति हो त 2 * 2। अब यतापट्टिको टर्मलाई चाहिँ ब्रेक नगर्दा पनि फरक पर्दैन है। अब म ब्रेक गर्छु भन्नुहुन्छ भने पनि केही छैन। ल यो पटक चाहिँ अब थोरै छ, दुईटा मात्रै छ, ब्रेक गरेर राख्दियौ। ल यसरी फर्स्ट एक्सप्रेसनलाई हामीले के गरियो त ब्रेक गरियो। अब तपाई नेपालीको हुनुहुन्छ भने फर्स्ट एक्सप्रेसनको ठाउँमा तपाईले के लेख्नुहुन्छ त पहिलो अभिव्यञ्जक भनेर लेख्नुहुन्छ। ओके, ठीक छ। ल अब फेरि सेकेन्ड एक्सप्रेसन दोस्रो अभिव्यञ्जक भन्नुहुन्छ यदि नेपाली मिडियमबाट हुनुहुन्छ भने। सेकेन्ड एक्सप्रेसन तपाईलाई दियो xy स्क्वायर व्हिच इज x * y। ठीक छ। अब नाउ अब नेपालीमा भन्दा के भन्नुहुन्छ मस महत्तम समापवर्त्य, जसलाई चाहिँ अंग्रेजीमा हामीले के भन्छौं त HCF भनेर भन्छ। अब हेरौँ त यो दुईटामा कमन कति छ, त्यति नै लेख्दिनु हो। माथि अंक छ, तल अंक छ, छैन भनेपछि कमन आउने कुरै भएन। यहाँ एउटा x, यहाँ एउटा x कमन भयो, एउटा y कमन भयो। त्यही भएर हाम्रो महत्तम समापवर्त्य कति हुने भयो त xy हुने भयो है। यसरी चाहिँ टक्रक्क गर्न सकिन्छ है। ल अब क्वेशन नम्बर 1b, क्वेशन नम्बर 1 छ। अब हामी b हेरौं। b मा हामीलाई दियो, हेर्नुस्, x स्क्वायर माइनस 4 एन्ड 3x + 6। ओके, ल फर्स्ट एक्सप्रेसन इक्वल्स टु, मैले x मात्रै लेखे, एक्जाममा एक्सप्रेसनै लेख्नु होला। हेर्नुस् त पहिलो एक्सप्रेसन x स्क्वायर माइनस 4 दियो। अब तपाईले एक्सप्रेसन देख्ने बित्तिकै के थाहा पाउनु पर्यो, यो केमा जान्छ त फर्मुलामा जान्छ। के को फर्मुलामा जान्छ? a स्क्वायर माइनस b स्क्वायर को, किनकि सेकेन्ड च्याप्टरमा हामीले यस्तो क्वेशन गरेर आइसकेको छ। यो भयो x को होल स्क्वायर माइनस 2 को होल स्क्वायर। a स्क्वायर माइनस b स्क्वायर को फर्मुला के हो? a + b, a माइनस b, सकिहाल्यो। अब सेकेन्ड एक्सप्रेसन हेरौँ, एक्सप्रेसन इक्वल्स टु 3x + 6। सबसे पहिला यसमा के देखियो त कमन देखियो,
देयरफोर HCF इक्वल्स टू कति हुने भयो त हेर्नुस् त दुईटैमा x+2 कमन छ x+2 हुने भयो सकिहाल्यो गाह्रो छ केही गाह्रो छैन C मा हेरौं 25x² y³ and 15xy². ओके ल फर्स्ट एक्सप्रेसन बनियो 25x² y³ ल 25 लाई ब्रेक गर्नुस् 5 × 5 2x × y × y × y y³ भनेपछि कतिवटा y हुने भयो त 3टा y हुने भयो है अब सेकेन्ड एक्सप्रेसन हेरौं 15 भनेको हामीसँग 15xy² छ कपी गरौँ 3 × 5 × x * therefore HCF अब हेर्नुस् एउटा 5 कमन आउने भयो दुईटैमा 5 5 छ एउटा x छ एउटा x छ एउटा x कमन आउने भयो यहाँ दुईटा y छ यहाँ पनि कतिवटा y छ दुईटा y छ 5xy² सकिहाल्यो केही छ त समस्या केही छँदै छैन C भयो है ओहो B भनेर C दिएको रहेछ है र त ABC यो B रहन्छ यो D रहेछ क्वेशनमा C त भनेर दियो है यो भयो B ल अब C चाहिँ यो हो है ओके ल फर्स्ट एक्सप्रेसन हामीसँग सरी पहिला क्वेशनै कपी गर्दियौ a² b² c नटलाई फेरि तीनटा एक्सप्रेसन भएको रहेछ है ल अब क्वेशन नम्बर 1c क्वेशन हेर्नुस् है bc गरेर त तपाईलाई छुट्याउन गाह्रो होला a² bc b² ac c² ab ओके तीनटा एक्सप्रेसन छ भने हात्ती नै परेन सोलुसन फर्स्ट एक्सप्रेसन इक्वल्स टु a² bc यो भनेको a × b × c सकिहाल्यो केही छ समस्या केही छैन है सेकेन्ड एक्सप्रेसन हुने भयो b² ac मतलब कति b × b × a × c तीनटा छन् भने तपाईले के पनि भन्दिनु पर्यो त थर्ड एक्सप्रेसन इक्वल्स टु c² ab इक्वल्स टु c × c × a × b समस्या छ के केही समस्या छैन देयरफोर हाईएस्ट कमन फ्याक्टर अब यो तीनटैमा कमन आउनु पर्यो है हेरौं यहाँ a छ यहाँ पनि a छ यहाँ पनि a छ एउटा a भइहाल्यो यसमा b छ यसमा b छ यसमा पनि b छ b अब हेर्नुस् त तीनटैमा के पनि छ c पनि छ भनेपछि यसको HCF कति रहेछ त ABC रहेछ है d भइसक्यो अब e को हेरौं e मा हामीलाई क्वेशन दिएको छ x² - y² and xy - y² सिम्पल दिएको रहेछ ओके सोल्युसन बनियो फर्स्ट एक्सप्रेसन हाम्रो कति छ हेरौं x² - y² इक्वल्स टु के को फर्मुला हो a² - b² को के हुन्छ फर्मुला a + b a - b सेकेन्ड एक्सप्रेसन हेरौं xy - y² y कमन लिन मिल्छ हामीले x - y देयरफोर HCF इक्वल्स टु कति त x - y सकिहाल्यो गाह्रो केही छँदै छैन है ल f को क्वेशन हेर्दियौ अब f मा भन्यो p² q - q² p उता के भन्यो and 2p² - 2pq ओके ल फर्स्ट एक्सप्रेसन छ अल्जेब्राको सधैं हामीले के भनेको छ पहिलो रुल के हो इफ देयर इज कमन यु हैव टु टेक द कमन है सबसे पहिला pq यहाँ पनि pq छ pq कमन लिदिनुस् pq कमन लिएपछि यहाँ कति बाँकी रह्यो p - q सकिहाल्यो अब सेकेन्डमा हेरौं सेकेन्ड एक्सप्रेसनमा हेरौं हामीसँग कति छ
2p स्क्वायर माइनस 2p क्यूब। ल कमन आउँछ 2p, 2p कमन लिदिनु भयो भने p माइनस कति हुने भयो त क्यूब। ल हेर्नुहोस् अब एचसीएफ कति त यता लेखिदिएँ। देयरफोर एचसीएफ इक्वल्स टू, हेर्नुहोस् त पहिला यसमा पनि p छ यसमा पनि के छ p छ, p अगाडि आइहाल्यो, अर्को p माइनस क्यूब आइन्छ है। यसरी चाहिँ सिम्पली तपाईँले एलसीएम र एचसीएफ थाहा पाउन सक्नुहुन्छ। अहिले त एचसीएफ गर्दैछौँ, एलसीएम चाहिँ अलिकति लेन्दी हुन्छ किनकि एलसीएम भनेको के हो, एचसीएफ इन्टु रिमेनिङ फ्याक्टर। पहिला एचसीएफ निकाल्ने अनि त्यो एचसीएफ पछाडि चाहिँ बाँकी जति फ्याक्टर बाँकी छन् नि हामीले सल्भ गरेर निकालेका तिनीहरूलाई लेखिदिनु। त्यही भएर एलसीएम चाहिँ हल्का लेन्दी हुन्छ, एचसीएफ चाहिँ साह्रै नै सजिलो छ है। दुईवटा गर्ने तरिका के हो, सेम, क्वेसन पनि सोध्ने तरिका के नै हो, सेम हो है। यहाँ भयो। अब जी हेरौँ। जीमा हामीलाई क्वेसन दिएको छ 3a + b एन्ड 15a + 5b। ओके ल अब फर्स्ट एक्सप्रेसन इक्वल्स टू 3a + b। केही पनि गर्न सकिन्छ, यसलाई कमन लिन पनि सकिँदैन, फर्मुलामा पनि जाँदैन, केही छ त केही छैन, यत्तिकै छोडिदिनुहोस्। सेकेन्ड एक्सप्रेसन 15a + 5b, कमन आउँछ कति कमन आउँछ 5 कमन आउँछ 3a + b। देयरफोर CF इक्वल्स टू 5 अरे कति त 3a + b। सकिहाल्यो, अप्ठ्यारो छ छैन है। ल अब याद हेरौँ। अब याद चाहिँ गर्दा पनि हुन्छ, जी भयो। अब याद हेरौँ। याद हामीलाई कति दिएको छ, x² + 4x + 4, अर्को कति छ एन्ड x² - 4। ओके फर्स्ट एक्सप्रेसन इक्वल्स टू x² + 4x + 4, मिडल टर्म ब्रेक भयो कि भएन, मल्टिप्लाई गर्दा 4 जोड्दा पनि 4 कति हुन्छ 2 + 2 कति 2 + 2 x + 4, x² + 2x + 2x + 4, x कमन लिदियो x + 2 + 2 कमन लिदियो x + 2, दुईटा टर्म कति आउने भयो x + 2 x + 2। मिडल टर्म ब्रेक हामीले अघिल्लोमा सिकेर आइएको छ है। अब यसको सेकेन्ड एक्सप्रेसन कति छ हेरौँ। सेकेन्ड एक्सप्रेसन छ x² - 4, जुन चाहिँ हामीले a को होल स्क्वायर माइनस 2 को होल स्क्वायर इक्वल्स टू x + 2 x - 2। देयरफोर HCF इक्वल्स टू कति आउने भयो त हेर्नुहोस् त, यहाँ पनि x + 2 यहाँ पनि x + 2 कमन छ भने HCF को भ्यालु कति आउने भयो त x + 2 आउने भयो। सिम्पल GH। अब I को हेरौँ। x² - 11x + 30 एन्ड x² - 36। ओके के गाह्रो छ र, केही गाह्रो छैन। फर्स्ट एक्सप्रेसन इक्वल्स टू x² - 11x + 30, मल्टिप्लाई गर्दा 30 जोड्दाखेरि 11 के हुन्छ 6 र 5 गरेर आएको, अघि त्यत्रो गरिसक्यो हामीले है अघिल्लो च्याप्टरमा, हेर्नु होला फर्स्ट च्याप्टरमा गएर है। +30 x - 6 कमन आयो -5 x - 6 x - 6 x - 5। ल मिडल टर्म ब्रेक गरेर यसरी चाहिँ कतिवटा त दुईटा टर्म निकालेर राख्नुस् है। त्यस पछाडि आउँछ सेकेन्ड एक्सप्रेसन इक्वल्स टू x² - 36, x को होल स्क्वायर - 6 को होल स्क्वायर। ओके कति आउने भयो त x को होल स्क्वायर - 6 को होल स्क्वायर विच इज x + 6 x - 6। देयरफोर HCF इक्वल्स टू कति भयो त हाम्रो x - 6 हुने भयो। दुईटैमा कमन टर्म कति छ त x - 6 छ, कमन टर्म लेखिदिने अगाडि मुभ भइहाल्ने है, अरू बाँकी हेरिराख्नु पर्यो परेन।
ओके, अब आई भयो। अब जे गरौँ है। जेमा हामीलाई हुन्छ x² माइनस 9 एन्ड x² माइनस 6x प्लस कति 9। ल अब यो गर्नुपर्ने रहेछ। ओके, सुरु गरिदिइहालौँ, केही समस्या छैन हामीलाई है। इक्वल्स टु सरी फर्स्ट एक्सप्रेसन x मात्रै लेखिदिउँ है। इक्वल्स टु x² माइनस 9 which is x whole square minus 3 को whole square equals to x plus 3 x minus 3 by next हेरौँ second expression equals to x² minus 6x plus 9। अब मल्टिप्लाई गर्दा 9 जोड्दाखेरि 6 के हुन्छ होला 3 त्यहाँ 9 3 plus 3x plus 9। ठिक छ, बुझिन्छ है। दुईटै कति आउने रहेछ त a² माइनस b² को फर्मुला लगाइदिएर ट्याक्क x माइनस 3 आउने रहेछ। एससीएफ इक्वल्स टु दुईटामा कमन टर्म हेर्नुहोस् कति छ x माइनस 3 एउटा कमन छ। सकिहाल्यो आन्सर, यहीँ फिनिस भइहाल्यो। केही छ दुःख? केही छैन। सबैको गर्ने तरिका यस्तै हो है। अब कुनैमा 3टा टर्म देला केही होला, अलि फरक होला, नभए यस्तै यस्तै हो है। गर्दै जाउँ, हेर्दै जाउँ, केही फरक आउँछ कि केमा तपाईलाई भन्यो x² प्लस 16x प्लस 60 एन्ड x² प्लस 20x प्लस 100। ओके, ल हाम्रो फर्स्ट एक्सप्रेसन छ x² प्लस 16x प्लस 60 मल्टिप्लाई गर्दा 60 एड गर्दा 16 कति हुने भयो त 10 छका 60 है। 10 6 जा कति हुने भयो त 60। ट्याक्क कुरो पनि मिलिहाल्यो है। ओके, हेर्नुहोस् त केही समस्या छ यहाँसम्म? केही पनि समस्या छैन है। सिम्पल जे छ त्यही हामीले फलो गर्दै आएको छ। ओके, सकिहाल्यो। अब सेकेन्ड एक्सप्रेसन हेरौँ। हामीसँग छ x² प्लस 20x प्लस 100 भनेपछि मल्टिप्लाई गर्दा 100 जोड्दाखेरि 20 के हुन्छ 10 दशन 100 हैन त हो। कमन लिदिनुस् x प्लस 10 आउने भयो, प्लस 10 कमन लिदिनुस्, यता पनि कति आउने भयो त x प्लस 10। केही छ समस्या? केही छैन है। दुईटै कति भयो त x प्लस 10 x प्लस 10। दुईटै टर्म कति आयो x प्लस 10 आयो। देयरफोर HCF इक्वल्स टु, अब हेर्नुस् HCF कति हुने भयो, दुईटामा कमन जति छ त्यही नै हुने, कति हुने भयो त x प्लस 10 हुने भयो। गाह्रो छ केही छैन। हामीले अगाडिको च्याप्टरहरुमा यो फर्मुलावाला क्वेसन पनि गरेर आयो, कमन लिने टाइप पनि गरेर आयो र मिडल टर्म ब्रेकको त हामीले कम्तीमा पनि 50 वटा प्रब्लम गरेर आएको छ प्रिभियस च्याप्टरमा। हेर्नु होला है, बुझ्नु भएन भने त्यहाँ गएर रुल्सहरु हेरेर आउनुस् अनि बल्ल यो एक्सरसाइज के गर्नु त प्र्याक्टिस गर्नु होला है। यलमा हेरौं, यलमा हामीलाई दिएको छ a² प्लस 5a प्लस 6 एंड a² प्लस a माइनस 6 यही हो। तो 10 सेकेंड है त। ओके, ल अब सुरु गर्दियौ। फर्स्ट एक्सप्रेसन फुल लेख्नु पर्छ है एक्जाममा चाहिँ है। फर्स्ट एक्सप्रेसन इक्वल्स टु a² प्लस 5a प्लस 6 मल्टिप्लाई गर्दा 6 जोड्दा
5 3 र 2 हुने भयो स्क्वायर प्लस 3 प्लस 2a प्लस 6 अब हेरौँ है त 3a प्लस 2a प्लस 6 प्लस 2a प्लस 3 पहिलो एक्सप्रेसन सकियो। ल सेकेन्ड एक्सप्रेसन हेरौँ a स्क्वायर प्लस a माइनस 6 अब फेरि हेर्नुहोस् मल्टिप्लाई गर्दा छ घटाउँदा कति 1 कति हुने भयो त 3 माइनस 2 a स्क्वायर प्लस 3 माइनस 2a माइनस 6 हेर्नुहोस् त यही साइनले चाहिँ यहाँ सेम कुरा थियो तर फरक पारिदियो है a स्क्वायर प्लस 3a माइनस 2a प्लस इन्टु माइनस माइनस हुन्छ नि त a प्लस 3 कमन आयो माइनस 2 कमन लिइदिएपछि a प्लस 3 आयो a प्लस 3 a माइनस 2 देयरफोर HCF इक्वल्स टू कति मिल्छ त a प्लस 3 मिल्दो रहेछ a प्लस 3 ठिक छ हुनै पर्यो नि है KL अब m ल m को पाली है m मा हामीलाई दिएको छ x स्क्वायर माइनस 11x प्लस 10 एंड x क्यूब माइनस x यस्तो दिएको रहेछ ओके केही गाह्रो छैन ल गरौँ फर्स्ट एक्सप्रेसन इक्वल्स टू x स्क्वायर माइनस 11x प्लस 10 सिकेको के छ मल्टिप्लाई गर्दा 10 जोड्दा 11 कति हुने भयो सिम्पल यस्तो नजिक नजिकको आयो नि त यो भन्दा सजिलो केही पनि हुँदैन है 10 प्लस 1 10 र 1 मल्टिप्लाई गर्नुहोस् 10 हुन्छ जोडिदिनुहोस् 11 हुन्छ है ठिक छ x स्क्वायर माइनस 10x माइनस x प्लस 10 x कमन लिइदिनुहोस् x माइनस 10 माइनस 1 कमन लिइदिनुहोस् x माइनस 10 केही नि कमन आउँदैन अनि 1 कमन आउँछ यो दुईटामा केही पनि कमन आएन नि त है 1 कमन आउने भयो यो माइनसले यो प्लसलाई के बनाइदिन्छ त माइनस बनाइदिन्छ ओके सिम्पल अब हेरौँ हाम्रो सेकेन्ड एक्सप्रेसन छ x क्यूब माइनस x हामीले के सिकेको छ कमन छ भने यु हेभ टु टेक कमन एट फर्स्ट भनेर भनेको छ x कमन आउँछ x कमन आइसकेपछि x स्क्वायर माइनस कति हुने भयो त 1 हुने भयो विच इज x को होल स्क्वायर माइनस 1 को होल स्क्वायर ओके इक्वल्स टू x a स्क्वायर माइनस b स्क्वायर फर्मुला के हो a प्लस b a माइनस b ठीक छ ल हेर्नुहोस् अब दुईटैमा कमन आउने चिज कति छ त HCF इक्वल्स टू x माइनस 1 दुईटैमा कमन आउने चिज कति छ x माइनस 1 छ ट्याक्क कमन लेखिदिनुहोस् सकिहाल्यो है गाह्रो छ केही गाह्रो छैन है आज त के हो अक्षर पनि राम्रो लेखिदिएछु त मैले त र आज खासै त्यस्तो धेरै इनर्जी चाहिँ छैन तैपनि काम गर्न त छोड्नु भएन नि त अब यहाँ हेर्नुहोस् है a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर एन्ड a फोर्थ माइनस b फोर्थ कति पनि नहात्तिनु होला है अलि नयाँ किसिमको देख्न सक्नुहुन्छ यस्तो भएर कति पनि नहात्तिनु होला अब यसमा फर्स्ट एक्सप्रेसन इक्वल्स टू a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर के को फर्मुला हो यो a माइनस b को होल स्क्वायर a माइनस b को होल स्क्वायर भनेको कति हो त a माइनस b सीधा सीधा फर्मुला हो नि त है a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भनेपछि त है फर्मुला हो फर्मुला प्रयोग गरिदिनुहोस् आइहाल्छ है ठीक छ ल अब सेकेन्ड एक्सप्रेसन हेर्नुहोस् a फोर्थ माइनस b फोर्थ के हुने भयो त a स्क्वायर को होल स्क्वायर माइनस b स्क्वायर को होल स्क्वायर सबसे पहिला त a फोर्थ माइनस b फोर्थलाई चाहिँ a स्क्वायर को होल स्क्वायर माइनस b स्क्वायर को होल स्क्वायर टर्ममा चेन्ज गर्नु पर्यो अब हेर्नुहोस् यहाँ a भनेको होल टर्म a स्क्वायर छ b भनेको होल टर्म कति छ त b स्क्वायर छ बुझाउनलाई लेखेको ल भनेपछि अब a प्लस b हुने भयो कति a प्लस b
ए माइनस बी, ठिक छ, ए प्लस बी, ए माइनस बी। अब अझै अगाडिको टर्मलाई त केही गर्न सकिँदैन लेख्थ्यौँ, यो फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला गयो भने ए माइनस बी ए प्लस बी हो है, यति हो भने अब तपाईँले देयरफोर एचसीएफ कति लेख्न सक्नुहुन्छ त भनेर भन्दा ए माइनस बी भनेर एचसीएफ लेख्न सक्नुहुन्छ है। अब ओमा हेरौँ के भनेको छ, एक्स स्क्वायर माइनस एक्स स्क्वायर वाई स्क्वायर एंड वाई स्क्वायर माइनस वाई फोर्थ। ओके, फर्स्ट एक्सप्रेशन इक्वल्स टू एक्स स्क्वायर माइनस एक्स स्क्वायर वाई स्क्वायर। ओके, एक्स स्क्वायर कमन लिदिउँ, 1 माइनस वाई स्क्वायर इक्वल्स टू एक्स स्क्वायर 1 को होल स्क्वायर माइनस वाई। यो पनि गर्नु पर्ला कि नपर्ला? परेन, फर्मुला लगाइदिए त हुन्थ्यो है, फर्मुला लगाउन त मिल्छ नि। तर हेर्नुहोस् त यहाँ वाई स्क्वायर कमन लिदिनु भने कति आइहाल्छ, 1 माइनस वाई स्क्वायर आइहाल्छ। भन्छ धेरै लफडा किन गर्ने त, यही सकाइदिने। त्यही भएर कहिलेकाहीँ त माथि पनि हेर्नुपर्छ है, मिल्ने के हुन्छ भनेर। किन नगर्नु भएको, यो गर्न मिल्थ्यो नि भन्न सक्नुहुन्छ नि त तपाईँले। किन नगरेको भन्दा मैले यहाँ के देखेँ, आउने कति नै रहेछ यसबाट पनि सिधै 1 माइनस वाई स्क्वायर एउटै ढिक्का आउने रहेछ। अन्त किन सल्भ गरेर राख्नु पर्यो त नि फेरि है, यसमा पनि 2 स्टेप लामो, यसमा पनि 2 स्टेप लामो, किन दुःख पाउने। द्याट्स वाइ के भनेको थिएँ मैले, चिलको जस्तो आँखा है, 1 माइनस वाई स्क्वायर। ल यसरी ओसम्म हामीले कम्प्लिट गरियो। अब छन् 8-10 वटा, तिनलाई निम्ट्याम है त। अब ल पी हेरौँ। पीमा तपाईँलाई दिएको छ एक्स स्क्वायर माइनस ए स्क्वायर एन्ड एक्स स्क्वायर माइनस 2ax प्लस ए स्क्वायर। ओके, ल यसको फर्स्ट एक्सप्रेसन भयो एक्स स्क्वायर माइनस ए स्क्वायर विच इज एक्स प्लस ए एक्स माइनस ए भयो। हेर्नुहोस् त भयो। अब सेकेन्ड एक्सप्रेसन हेरौँ, एक्स स्क्वायर माइनस 2ax प्लस ए स्क्वायर इक्वल्स टू ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर के को फर्मुला हो, एक्स माइनस ए को होल स्क्वायर को फर्मुला हो। ठिक छ, अब यतिकै छोडिदिँदा पनि केही फरक पर्दैन एक्स माइनस ए को होल स्क्वायर भनेर होइन। अब एक स्टेप गर्छु भन्नुहुन्छ भने यतिसम्म गरिदिनुहोस् है। देयरफोर एचसीएफ इक्वल्स टू कति हुने भयो त अब, एक्स माइनस ए हुने। ओके, ल अब क्यूमा हेरौँ। छोटो छोटो आउनु थाल्यो त है, यस्तै यस्तै आयो त छिटो सकिन्थ्यो, सजिलो पनि हुन्थ्यो। एन्ड एक्स स्क्वायर वाई माइनस वाई स्क्वायर एक्स। ओके, ल अब सल्भ गरौँ। फर्स्ट एक्सप्रेसन इक्वल्स टू, सोल्युसन भन्ने काम त सधैँ रहन्छ है। यो त सुरुमा हियर भन्नुहोस्, सोल्युसन भन्नुहोस्, केही न केही कुरा त माथि भन्नै पर्यो। एक चिज भन्दा हुन्छ है, धेरै चिज भनिराख्न परेन। एक्स स्क्वायर माइनस वाई स्क्वायर विच इज के हो त, एक्स प्लस वाई एक्स माइनस वाई। अब सेकन्ड एक्सप्रेसन के छ हाम्रो, एक्स स्क्वायर वाई माइनस वाई स्क्वायर एक्स। कति कमन आउँछ, दुईटैमा एक्स वाई छ, एक्स वाई कमन लिदिनुहोस्, एक्स माइनस वाई। यसको अगाडि केही छ छैन, खालि छैन भने चाहिँ कति मात्रै एचसीएफ हुने भने त एचसीएफ इक्वल्स टू कति, एक्स माइनस वाई हुने भयो है। यसरी पिक्यू चाहिँ छोटो मिठो रहेछ, सक्नुहुन्छ है, सजिलै गर्न सक्नुहुन्छ। ल अब आर को हेरौँ। आरमा हामीलाई दिएको छ ए क्यूब माइनस एबी स्क्वायर। ओके, एन्ड ए स्क्वायर बी प्लस एबी स्क्वायर। ओके, सोल्युसन
फर्स्ट एक्सप्रेसन इक्वल्स टू ए क्यूब माइनस एबी स्क्वायर इक्वल्स टू ए कमन आउने भयो ए स्क्वायर माइनस बी स्क्वायर विच इज ए बाहिर भइहाल्यो ए प्लस बी ए माइनस बी ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला लाग्यो है। सेकेन्ड एक्सप्रेसन हेरौँ। सेकेन्ड एक्सप्रेसनमा छ हामीसँग एबी स्क्वायर, ठीक छ। एबी स्क्वायर छ भने एबी कमन लिदिनुस्, दुईटैमा कति कमन आउँछ एबी कमन आउँछ, बाँकी रहेको त ए प्लस बी। देयरफोर HCF इक्वल्स टू ए प्लस बी। हेर्नुहोस् माथिको टर्ममा ए पनि छ नि त तपाईसँग है, ए पनि छ, त्यही भएर तपाईले चाहिँ ए प्लस बी भन्नु पर्यो है त। ल अब फोन आएर हैरान गर्छ, के गर्ने, एकछिन विद्यार्थीहरूसित घुलमिल भौँ भन्यो। एक्स स्क्वायर प्लस 5x प्लस 6 एन्ड एक्स स्क्वायर प्लस एक्स माइनस 6। ओके, ल अब यसको थालनी गरौँ है त, सोल्युसनबाट थालौँ। भनिदिउँ फर्स्ट एक्सप्रेसन पहिला, लखा त एक्स स्क्वायर प्लस 5x प्लस 6 मल्टिप्लाई गर्दा 6 जोड्दाखेरि कति त 5, कति हो एक्स स्क्वायर प्लस 3 प्लस 2 एक्स प्लस 6। यस्तो टर्म त कति गरियो अगाडि है, ठीक छ। एक्स प्लस 3 प्लस 2 एक्स प्लस 3 एक्स प्लस 3 एक्स प्लस 2। ओके, यो पनि गरिसक्यो, यो त पहिल्यै गरेर आएको हिसाबै दिएछ क्या हो हामीलाई त। ल हेर्नु त, यल र यो क्वेसनमा केही फरक छैन, एक्स को ठाउँमा ए बनाइदिएछ, त्यति हो फरक। यस्तो पनि गर्दिन हुन्छ त, धेरै क्वेसन किन दिने हो काम नगासित। सेम यल छ ए छ त्यहाँ, यहाँ कति बनाइदियो एक्स बनाइदियो। एक्स स्क्वायर प्लस 3 माइनस 2 एक्स माइनस 6 3x माइनस 2x माइनस 6 एक्स प्लस 3 माइनस 2 कमन आयो एक्स प्लस 3 एक्स प्लस 3 एक्स माइनस 2। हेर्नुहोस् त कति सजिलो छ। अब एचसीएफ लेख्दिउँ एक्स प्लस 3। यसरी तपाईँले सहजै यसको पनि एचसीएफ निकाल्न सक्नुहुन्छ है। ल अब 5 वटा गनी 5 दुना 10 मिनट, धेरै छैन है भिडियोलाई, 10 मिनट नातिकन हेरिदिनु होला। टी हेरौँ, टीमा हामीलाई भन्यो ए स्क्वायर प्लस 2a माइनस 3 एन्ड प्लस 2। ओके, ल सुरु गरिदिउँ। फर्स्ट एक्सप्रेसन इक्वल्स टू ए स्क्वायर प्लस 2a माइनस 3 मल्टिप्लाई गर्दा 3 हुने, घटाउँदा कति हुन पर्यो त 2 हुन पर्यो। त्यस्तो एक्सप्रेसन हामीलाई चाहियो। के हो त त्यो, 3 एकाने 3 ए स्क्वायर प्लस 3 माइनस 1a माइनस 3 ए स्क्वायर प्लस 3a माइनस a माइनस 3 ए स्क्वायर सरी ए कमन लिदिनुस् a प्लस 3 माइनस 1 कमन लिदिनुस् a प्लस 3 a प्लस 3 a माइनस 1 भयो। नौन त पुरै भएन नि है। सेकेन्ड एक्सप्रेसन हेरौँ, ए स्क्वायर माइनस 3a प्लस 2 गुणन गर्दा 2 जोड्दा 3 2 र 1 हुने भयो। यो चाहिँ ए स्क्वायर माइनस 2 प्लस 1a प्लस 2 ए स्क्वायर माइनस 2a माइनस a प्लस 2 a कमन लिदिनुस् a माइनस 2 माइनस 1 कमन लिदिनुस् a माइनस 2। दुईटैमा कमन के आयो त, हेर्नुहोस् त दुईटैमा कमन आयो a माइनस 1, सकिहाल्यो। टी पनि हिँडेन है। युले के भन्छ, ल ओके, एक्स स्क्वायर प्लस 7x प्लस 10 एन्ड
एक्स स्क्वायर माइनस एक्स माइनस 6। ओके ठिक छ। ल यसको फर्स्ट एक्सप्रेसन गरिदिउँ। एक्स स्क्वायर प्लस 7x प्लस 10 मल्टिप्लाई गर्दा 10 जोड्दा 7 5 र 2 5 दुना 10 5 2 7 एक्स स्क्वायर प्लस 5x प्लस 2x प्लस 10 एक्स कमन लिदिउँ एक्स प्लस 5 प्लस 2 कमन लिदिउँ एक्स प्लस 5 एक्स प्लस 2 एक्स प्लस 5 केही छ समस्या हेर्नुस् छैन। सेकन्ड एक्सप्रेसन बनाऊ। सेकेन्डरी एक्सप्रेसन के छ हाम्रो हेरौँ त। एक्स स्क्वायर माइनस एक्स माइनस 6 छ मल्टिप्लाई गर्दा 6 घटाउँदा 1 कति हुन्छ एक्स स्क्वायर माइनस 3 माइनस 2x माइनस 6 सिम्पल। एक्स स्क्वायर माइनस 3x प्लस 2x माइनस 6 यो माइनस यसलाई प्लस बनाए है। एक्स कमन लिदिनुहोस् एक्स माइनस 3 प्लस 2 कमन लिदिनुहोस् एक्स माइनस 3 एन्ड द आन्सर इज एक्स माइनस 3 एक्स प्लस 2। Therefore, the highest common factor between those two expression is x plus 2। अब दुवैमा केही पनि भएन भने हामीले कति हुन्छ भनेर पहिले भनिसकेको छ। यसमा यो टर्ममा पनि केही पनि मिल्ने आएन भने द एचसीएफ मस्ट बी 1 है। ओके अब v हेरौँ है त। लामो लामो आउन थालिहाल्यो है। एक्स स्क्वायर माइनस 7x प्लस 12 एन्ड 3x स्क्वायर माइनस 27। ल दुईटा एक्सप्रेसन तपाईलाई के गर्यो त प्रोभाइड गर्यो है। दुईटा एक्सप्रेसन प्रोभाइड गर्यो। ल अब हेरौँ सोल्युसन। फर्स्ट एक्सप्रेसन अब छ एक्स स्क्वायर माइनस 7x प्लस 12 गुणन गर्दा 12 जोड्दा 7 4 र के भयो त 3 भयो। एक्स स्क्वायर माइनस 4 प्लस 3x प्लस 12 एक्स स्क्वायर माइनस 4x माइनस 3x प्लस 12 x माइनस 3 सक्यो। अब सेकन्ड एक्सप्रेसन हेरौँ के भन्छ है। सेकेन्ड एक्सप्रेसनले 3x स्क्वायर माइनस 27 इफ देयर इज कमन यू हेभ टु टेक कमन एट फर्स्ट द्याट्स दि फर्स्ट रुल अफ अल्जेब्रा। एक्स स्क्वायर माइनस 9 अब हेर्नुहोस् त 9 भनेको समथिङको स्क्वायर हो। एक्स को होल स्क्वायर माइनस 3 को होल स्क्वायर इक्वल्स टू 3x प्लस 3x माइनस 3 सिंपल ठीक छ। अब एचसीएफ कति हुने भयो त दुईटैमा कमन कति छ एचसीएफ इक्वल्स टू कति हुने भयो त x माइनस 3 हुने भयो है। v भयो। अब w हेरौँ। w ले के भन्छ ओके फर्स्ट एक्सप्रेसन इक्वल्स टू a स्क्वायर माइनस 3a प्लस 2 मल्टिप्लाई गर्दा 2 जोड्दाखेरि कति हुने भयो त 3 हुने भयो। त्यस्तो टर्म चाहियो के हुन्छ होला त 2 र 1 हुन्छ जानिराखेको कुरो हो हामीले। a स्क्वायर माइनस 2 प्लस 1a प्लस 2 a स्क्वायर माइनस 2a माइनस a प्लस 2 a माइनस 2 माइनस 1 a माइनस 2 इक्वल्स टू a माइनस 2 a माइनस 1। सेकंड एक्सप्रेसन इक्वल्स टू 2a स्क्वायर प्लस 9a प्लस 10। अब हेर्नुहोस् यस्तो छ नि त हेर्नुहोस् त मल्टिप्लाई गर्दा 10 हुने हो त होइन। अगाडि पनि छ नि त अगाडिकोसँग मल्टिप्लाई गरेर हेर्ने अनि कति हुन्छ थाहा पाउने भनिएको छ। भनेपछि मल्टिप्लाई गर्दा 10 टू जा कति हुन पर्यो 20 एड गर्दा कति हुन पर्यो 9 विच इज 4 and 5 इक्वल्स टू 2a स्क्वायर प्लस 5 प्लस 4a प्लस 10 ओके 2a स्क्वायर प्लस 5a प्लस 4a प्लस 10 ओके। अब यो दुईटामा कति कमन आयो a कमन आयो 2a प्लस 5 यो दुईटामा 2 कमन आयो 2a प्लस 5 हेर्नुहोस् त
यहाँ त 1 आउने भयो नि त यसमा त कतिको थियो यो W को ओहो यहाँ रहेछ माइनस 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 यहाँ पनि के बनाइदियो त माइनस है ठीक छ a कमन लिदिनुस् 2a माइनस 5 माइनस 2 कमन लिदिनुस् यहाँ पनि कति आउँछ त 2a माइनस 5 आउँछ है अब 2a माइनस 5 a माइनस 2 therefore HCF equals to a minus 2 प्लस भयो नि फरक पर्ने रहेछ त पर्दैन थियो बस यहाँ यो +2 आउँथ्यो +2 आएपछि यहाँ त +2 छैन दुवैमा मिलेन अनि HCF कति हुन्थ्यो 1 हुन्थ्यो है ठीक छ ल अब लास्ट वान and the last question is x हेर्नुस् त 24 वटा क्वेशन दिएको कसरी सकेको x स्क्वायर प्लस 5a प्लस 6 and a स्क्वायर x स्क्वायर and a स्क्वायर माइनस 4 ल सिम्पल छ सल्युसन फर्स्ट एक्सप्रेसन बनाऊ a square plus 5a plus 6 a square plus 3 plus 2a plus 6 हेर्नुस् त कति सजिलो छ है सेकेन्ड एक्सप्रेसन हेरौँ अब a स्क्वायर माइनस 4 यो भनेको a को होल स्क्वायर माइनस 2 को होल स्क्वायर सिधै थाहा हुन्छ नि त 4 स्क्वायर नम्बर हो भन्ने तपाईँलाई थाहा हुन्छ किनकि मैले अस्ति नै 20 वटासम्म स्क्वायर नम्बर लेखाइदिएको छु त्यो स्क्वायर नम्बर मजाले पढेको छ अनि 4 देख्ने बित्तिकै 2 को स्क्वायर हो भनेर थाहा पाइहाल्नुहुन्छ है मान्छे दुवैतिर स्क्वायर भएपछि a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा जानु पर्यो which is a plus 2 a minus 2 therefore HCF equals to a plus 2 ओके आजको लागि महत्तम समापवर्त्य और HCF को च्याप्टर हामीले यहाँ के गर्छौं त कम्प्लिट गर्छौं केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला म फेरि पनि त्यो पोर्सन तपाईलाई बुझाइदिने प्रयत्न गर्छु है र यस्तै एजुकेशनल कन्टेन्ट हेर्नको लागि क्लास 8 देखि क्लास 12 सम्मको म्याथ को कन्टेन्ट हेर्नको लागि चाहिँ प्लिज सब्स्क्राइब माई च्यानल है तैलेसम्मको लागि धन्यवाद।